आइडी पनि नयाँ हो। नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म सरोज कोइराला र म एलिना केसी। सुरु गरौँ आजको हेडलाइन्सबाट। अर्थमन्त्री शर्माले राष्ट्रघात गरेकाले राजीनामा गर्न एमालेको माग। अनाधिकृत रूपमा करको दर परिवर्तन गराउने विदेशी भएको आशंका। शर्माले स्पष्टीकरण दिन खोजेपछि अवरोध। त्रिभुवन विमानस्थल र नेपाल वायु सेवा निगमद्वारा स्वार्थ मिल्ने समूहको सेटिङमा ठेक्काको प्रपञ्च। मन्त्री प्रेमाले मौन, अख्तियार जस्ता निकायको पनि ध्यान पुगेन। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे दलहरूमा संशय। प्रस्तावित सैन्य सम्झौता स्पष्ट पार्न सत्तारूढ सांसदकै माग। राष्ट्रहित विपरीत सम्झौता नहुने परराष्ट्र मन्त्रीद्वारा जानकारी। नवलपरासी पश्चिमको सुस्ता र प्रतापपुरका 300 घर परिवार चर्को मिटर ब्याजबाट बिचल्ली। स्थानीय प्रशासनको बेवास्ता, न्याय खोज्दै प्राइम टेलिभिजनमा। लुम्बिनी प्रदेश राज्य मन्त्री विमला ओलीको अमर्यादित व्यवहार। प्रेमीको घर गएर श्रीमती र छोरीमाथि हातपात। स्थानीय आक्रोशित मन्त्रीबाट बर्खास्त गर्न माग। ताइवानको विषयमा चीन अमेरिका आम्ने सामने। ताइवानको स्वतन्त्रताको लागि गरिने जुनसुकै प्रयासको कडा प्रतिवाद गर्ने चीनको चेतावनी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीद्वारा नेपालमाथि लगाएका सबै प्रतिबन्ध फुकुवा। अन्य एक दिवसीय मान्यता प्राप्त राष्ट्र सरह आर्थिक अनुदान र गतिविधि गर्न पाउने। प्राइम न्यूज अब विस्तारमा। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गतको छलफलमा उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिएका छन्। मंगलबारको बैठकमा विभिन्न मन्त्रालयमाथि सांसदहरूले राखेका जिज्ञासामाथि जवाफ दिएका हुन्। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति संलग्न गराएको भन्ने कुरा झुट्टा र कपोल कल्पित रहेको भन्दै गर्दा नेकपा एमाले बैठक नै अवरुद्ध गरेको छ। एक रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले दुर्व्यसनमा लागेका युवाहरूलाई छुटकारा दिन 7वटै प्रदेशमा स्काउट मार्फत टास्क फोर्स गठन गर्ने बताएका छन्। उनले 12,000 युवाहरूलाई स्वरोजगार बनाउन सहुलियत कर्जा उपलब्ध गराउने बताए। खेलाडीहरूको संरक्षण र विकासका लागि यस आर्थिक वर्षमा खेलकुद बिमाको अवधारणा विकास गरिएको छ। दुर्घटनामा परेका खेलाडीहरूको उपचार गर्न चिकित्सा केन्द्रलाई व्यवस्थित गर्न बजेट व्यवस्था गरिएको छ। खेलाडीहरूलाई प्रोत्साहन गर्न खेलाडी जीवन बिमा, खेलाडी तथा प्रशिक्षण स्वास्थ्य बिमा, खेलाडी तथा प्रशिक्षणको उपचार र आकस्मिक दुर्घटना सहयोग, खेलाडी प्रोत्साहन पुरस्कार, ओलम्पिक खेलाडी भत्ता, उत्कृष्ट खेलाडीलाई नगद पुरस्कार सम्मानको व्यवस्था मिलाइएको कुरा सम्मानित सदनमा म जानकारी गराउन चाहन्छु। पौडेलले आर्थिक वर्षमै खेलाडीहरूको बिमा गरिने र एक विद्यालय एक खेल मैदान प्रस्ताव गरिएको बताए। यस्तै उनले कुनै पनि नर्सिङ कलेज बन्द नगरिएको र नर्सिङ पढाइ भइरहेको जवाफ दिए। उनले 753 पालिकामा खेलकुद मैदान पुर्याउने उद्देश्य रहेको पनि जानकारी दिए। यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले भारतबाट 80 लाख मेट्रिक टन मल असारसम्म आइपुग्ने र मल अभाव नहुने बताए। बजेटमाथि छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले 14,000 मेट्रिक टन मल मौजदात रहेको र असारसम्ममा 80 लाख मेट्रिक टन मल आइपुग्ने बताए। उनले स्वदेशमै रासायनिक मल कारखाना स्थापनाका लागि बजेट छुट्याइएको र लगानी बोर्डमा समेत छलफल अघि बढेको दावी गरे। साल ट्रेनिङबाट आउने मलहरू आउँछ, टेन्डर भएका मलहरू आउँछ। 15 गतेसम्म यो मल उपलब्ध हुन्छ। एपी र युरिया मोटामोटी अब अहिलेसम्म हामीसँग भएको भने 52,000 मेट्रिक टन युरिया आउने प्रक्रियामा, करिब 14,000 15,000 मेट्रिक टन अहिले पनि हामीसँग छ, मौजाद छ। मन्त्री यादवले आगामी आर्थिक वर्षबाट किसान पेन्सन सुरु गर्ने र अहिले लगत संकलनको काम भइरहेको जानकारी दिए। यादवले सरकारले 10 वर्षदेखि नै कृषिमा 2.5% मात्रै बजेट छुट्याउने गरिएको बताए। यस्तै सरकारले मेलम्चीको विकल्पका रूपमा मकवानपुरको सिस्नेरी, ललितपुरको ठोसे र भक्तपुरको महादेव खोलाबाट काठमाडौँ उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन सुरु गरेको छ। सांसदहरूले उठाएका प्रश्नको मंगलबार जवाफ दिँदै खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्ची आयोजनाको विकल्प र पूरक योजनाको रूपमा 3 खोलाको अध्ययन भइरहेको बताए।
यस्तै बैठकमा परराष्ट्र मन्त्री नारायण खड्काले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय ढङ्गबाट गरिने निर्णयहरू नेपाललाई मान्य नभएको बताए। कालापानी क्षेत्रमा रहेको भारतीय क्याम्प हट्नुपर्ने, नेपालको दार्चुला हुँदै मानसरोवर जाने गरी भारतले बनाएको बाटोको विषयलाई लिएर नेपालमा प्रश्न उठिरहेको छ। यसलाई रोक्न नेपाल सरकारले कूटनीतिक पहल गर्न नसकेको भनी आलोचना भइरहेको बेला परराष्ट्र मन्त्री नारायण खड्काले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय ढङ्गबाट गरिने निर्णयहरू नेपाललाई मान्य नभएको बताएका हुन्। 2 नोभेम्बर 2019 प्रकाशित गरेको नयाँ नक्साको सम्बन्धमा सन् 1816 को सुगोली सन्धिको धारा 5 बमोजिम काली, महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी तथा लिपुलेक लगायतका सबै भूभागहरू नेपालको भएको र दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्गाउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने बेहोरा परराष्ट्र मन्त्रालयबाट मिति 76/7/20 जारी प्रेस विज्ञप्ति, मिति 76/8/4 परराष्ट्र मन्त्रालयबाट पठाइएको कूटनीतिक नोट र त्यसपछिको विभिन्न अनौपचारिक बैठकहरूमा स्पष्ट रूपमा भारत सरकारलाई जानकारी गराएको बेहोरा म सम्मानित सदन समक्ष प्रश्न पार्न चाहन्छु। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति संलग्न गराएको भन्ने कुरा झुटा र कपोकल्पित रहेको भन्दै समाचार आएका विषयको खण्डन गरेका छन्। प्रमुख प्रतिपक्षले अर्थमन्त्रीको राजीनामा समेत माग गरेको अवस्थामा अर्थमन्त्री शर्माले प्रष्टीकरण दिएका हुन्। बजेट निर्माण गर्दा राजस्वका दर चलाउन अनाधिकृत व्यक्ति संलग्न रहेको भन्ने कुरा अत्यन्त भ्रामक, कपोकल्पित, झुट्टा कथा बनाइएको आरोप लगाए। सबै कामहरू आधिकारिक ढङ्गले भएका र अर्थमन्त्रीको हैसियतले जुन कार्य सम्पादन के नियमावली छ त्यसको आधारमा प्राप्त भएको जिम्मेवारीप्रति उत्तरदायी भएर बजेट बनाइएको कुरा पनि यहाँ स्पष्ट गर्न चाहन्छु। कुनै पनि अनाधिकारिक व्यक्तिले बजेट बनायो भन्ने कुरा झुट्टा र भ्रामक भएको कुरा स्पष्ट गर्न चाहन्छु। अर्थमन्त्रीले प्रष्टीकरण दिए पनि नेकपा एमाले भने बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताका विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग गरेको छ। संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले संसदीय छानबिन गठन गर्नुपर्ने माग गरे। अचानक हामीले सार्वजनिक सञ्चार माध्यमबाट बजेट निर्माणका क्रममा भएका अनियमितताहरू र बजेट निर्माणका क्रममा भएका अनाधिकृत व्यक्तिहरूका हस्तक्षेप र त्यहाँभित्रको प्रवेशलाई समाचारको रूपमा हामीले प्राप्त गर्यौं। आशंका त हामीलाई प्रशस्त मात्रामा थियो। बजेट निर्माण गर्दाखेरि खास घरानाका व्यक्तिहरूसँग बसेर परामर्श गरेर उनीहरूको हितमा बजेट बनाइएको छ, हामीलाई आशंका प्रशस्त मात्रामा थियो। यसबेला देशको अर्थतन्त्र निरन्तर अधोगतिको बाटोमा गइरहेको छ। कुनै पनि सूचकाङ्क सकारात्मक छैनन्। प्रत्येकमा रातो बत्ती बलेको छ, हामी सबैलाई थाहा छ। एमालेको अवरोधपछि संसद बैठक स्थगित भएको छ। सभामुख अग्नि सापकोटाले बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेका छन्। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति मार्फत स्वार्थ समूहको प्रभावमा परि करका दर परिवर्तन गरेको भन्दै यति बेला अर्थमन्त्री सर्वत्र आलोचित छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले करमा साँठगाँठ गर्नु अपराध भएको भन्दै अर्थमन्त्री शर्माको राजीनामा समेत माग गरेको छ। माओवादीले पनि आरोप लागेकै भरमा राजीनामा दिन जरुरी नभएको जनाएको छ। एक रिपोर्ट। बजेट निर्माणका क्रममा जेठ 14 गते मध्यराती बजेट शाखाका प्रमुख लगायत उच्च पदस्थ कर्मचारीलाई व्यवस्था गर्दै बाहिरबाट अनधिकृत व्यक्ति झिकाएर राष्ट्रको गोपनीयता भङ्ग गरेको भन्दै अर्थमन्त्री शर्मा विवादमा तानिएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले अर्थमन्त्रीको उक्त कदमलाई राष्ट्रघात भनेको छ। अर्थ मन्त्रालयले विज्ञप्ति जारी गरी बजेट निर्माणमा अनधिकृत व्यक्ति सहभागी नभएको बताए पनि अर्थमन्त्रीको अवाञ्छित कदम छताछुल्ल भएको छ। बजेट निर्माणमा अर्थमन्त्री शर्माले राष्ट्रघात गरेको भन्दै एमाले संसदमा राजीनामा माग गरेको छ। बजेट निर्माणको सिलसिलामा अनधिकृत मान्छेहरू सहितको साँठगाँठका कुराहरू गरेर ट्याक्सका दरहरूमा तलमाथि गरिएका कुराहरू सार्वजनिक भएका छन्। खास गरी करको विषय ज्यादै गोपनीय विषय हो र राष्ट्रिय सुरक्षा जस्तै विषय हो, राष्ट्रिय स्वार्थको विषय हो। यस्ता गोपनीयताहरू बाहिर सार्वजनिक गर्ने र गोपनीयताहरूमा अझ साँठगाँठ र मिलिमतो गर्ने जस्ता कुराहरू गम्भीर अपराध मानिन्छन्। त्यसबारेमा छानबिन हुनुपर्दछ र संसदले यसबारेमा कदम चाल्नु पर्दछ। यसको जवाब हामी चाहन्छौँ
मन्त्रीले नैतिक हिसाबले त्यो जिम्मेवारीमा बस्न मिल्दैन भन्ने मलाई लाग्दछ। हाम्रो दलको तर्फबाट पनि हामी त्यो कुरा भन्न चाहन्छौँ। पूर्व नायब सुब्बा र अर्का एकजना व्यक्तिलाई विज्ञ हो भनी राजस्वका दर उनीहरूले भने अनुसार मिलाउनु भनी मन्त्रीले निर्देशन दिएको विषय आपत्तिजनक पाइएको छ। सञ्चार माध्यममा नायब सुब्बाको बारे सार्वजनिक भए पनि अर्को व्यक्ति को थिए, उनी नेपाली थिए कि विदेशी भनेर संसदमा प्रश्न उठेको छ। अर्थमन्त्रीको जवाफ माग गर्दै एमाले सांसदहरू उठेर विरोध गरेपछि सभामुख अग्नि सापकोटाले यस विषयमा आफ्नो ध्यानाकर्षण भएको बताएका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले अर्थमन्त्रीको गल्ती प्रमाणित भए नेपालको कानुन अनुसार कारबाही हुने बताएका छन्। सरकारको महत्त्वपूर्ण विधेयकका रूपमा आएको अर्थ विधेयक बजेट माथि छलफल चलिराखेका बेला बजेट ठिक छैन भनिराखेको बेलामा बजेट निर्माण प्रक्रियामै केही अनियमितता भयो भनेर बाहिर सञ्चार माध्यममा आइसकेपछि प्रतिपक्षका लागि त त्यो एउटा दरो मसला नै बनिहाल्यो। अब यसले सरकारलाई पनि सचेत गराउँछ र यदि त्यस्तो घटना भएको हो भने छानबिन हुन्छ, तर होइन भनेर अर्थ मन्त्रालयबाट पनि प्रेस विज्ञप्ति नै आइसकेको छ। यस विषयमा स्वयं मन्त्री परिषद अथवा प्रधानमन्त्रीको कार्यालयबाट पनि बुझ्ने काम भइराखेको जस्तो मैले बुझेको छु। तर सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले कसैले विरोध गरेकै भरमा मन्त्रीको राजीनामा माग्नु अनुचित भएको बताए। प्रमुख प्रतिपक्षी दलले मागिराख्नु भएको छ। अब पत्रिकामा कुनै पत्रिकामा अमुक पत्रिकामा यस्तो न्युज आयो भन्ने आधारबाट उहाँहरूले त्यो कुरा गरिराख्नु भएको छ। त्यसको आधिकारिक रूपमा खण्डन चाहिँ सम्बन्धित मन्त्रालयले गरिराखेका छ। अब यो विषयमा अहिले एकातिर उहाँहरूले यो कुरा उठाउनु भएको छ, तर मन्त्रालयले आधिकारिक रूपमा यो होइन भनेर खण्डन गरिराखेका छ। अनि यतिकैमा राजीनामा दिनुपर्छ र विवादित हुने कुरा पनि हुन्छ र कतिपय बेलामा विवादित गराउने कोसिसहरू पनि हुन्छन्। हामीले त्यो रूपमा पनि हेर्छौँ, बुझ्छौँ विषय। अर्थमन्त्री शर्मा विशाल ग्रुप लगायतका व्यापारिक घरानाको स्वार्थमा परेर काम गरेको आरोप पनि लागेको छ। अर्थमन्त्री शर्मा प्रधानमन्त्री देउवापत्नी आरजुको प्रभावमा परेको भन्दै आलोचना पनि भएको छ। अर्थ मन्त्रालयमा लामो समय बिताएका पूर्व अधिकारीहरूले पनि अर्थमन्त्रीबाट अक्षम्य गल्ती भएको भन्दै राजीनामा दिनु नै उपयुक्त हुने सुझाव दिएका छन्। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकासँग हुन लागेको SPP अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम सम्बन्धी सम्झौतामाथि आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद सुवालले MCC सम्झौतापछि मुलुकको सार्वभौमिकता र राष्ट्रियता नै समाप्त गर्ने गरी अमेरिकासँग SPC सम्झौता हुन लागेको भन्दै आपत्ति जनाएका हुन्। नेपाललाई समेटेर अमेरिकाले बजेट बनाइसकेको र नेपालको गाडी र हल्का वायुयान पनि अमेरिकाले प्रयोग गर्ने, सरकारको स्वामित्वको जमिन प्रयोग गर्ने, उत्तरी क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्ने, घातक सैन्य सामग्री ल्याउने। सांसद सुवालले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा विदेशी एजेन्टलाई समेत साथमा राखेको आरोप लगाए। उनले अर्थमन्त्री र सरकारलाई राष्ट्रियता समाप्त पार्ने गतिविधि नगर्न समेत चेतावनी दिए। पूर्वाधार निर्माणमा भ्रष्टाचार र अनियमितता सामान्य जस्तै हुन थाल्यो। हामी कहा उच्च तहका पदाधिकारीले आफू अनुकूलको ठेकेदारलाई ठेक्का दिलाउन वैध अवैध जस्तो पनि काम गर्न पछि पर्दैनन्। पछिल्लो उदाहरण हो नेपाल वायु सेवा निगम र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले निकालेको बोलपत्र। केही सीमित कम्पनीलाई ठेक्का दिनका लागि मापदण्ड नै तिनै ठेकेदार कम्पनीलाई मिल्ने गरी राखिएको छ। एक रिपोर्ट। नेपाल वायु सेवा निगमले यही 24 गते एउटै प्रकृतिका दुईवटा ठेक्काको लागि बोलपत्र आह्वान गर्यो। एउटा यात्रु ब्यागेज तथा कार्गो ह्यान्डलिङ अर्थात् लोडिङ अपलोडिङको लागि प्रति शिफ्टका आधारमा र अर्को प्रति उडानको आधारमा सोही काम गर्ने भनेर सूचना जारी गरियो। दुईवटा सूचना निकाल्नुले प्रश्न पार्छ निगममा उपल्लो दर्जाका कर्मचारी र दुई ठेकेदारको मिलेमत हो। प्रति शिफ्टको आधारमा भन्छ एकातिर प्रति उडानको आधारमा भन्छ अर्कोतिर हेर्नुहोस्। एउटै नेचर हो, लगेजहरू चाहिँ एउटै नेचरको प्रति शिफ्टमा पनि प्रति उडानमा पनि गर्ने मजदुरहरू एकै हुँ, एउटै प्रकृतिको छ। यो चाहिँ दुईटा कम्पनीहरूलाई चाहिँ जो उनीहरूले गरिरहेका छन् कमिसनको खेल्नको लागि चाहिँ दुईटालाई मात्रै हुने गरी चाहिँ यहाँ चाहिँ बोलपत्र आह्वान गरिएको छ। दुई कम्पनीलाई नै ठेक्का दिलाउने पर्पन्सबाट यो बोलपत्र आह्वान गरिएको बुझिएको छ। एउटा ठेक्कालाई टुक्र्याएर दुईटा बनाउनुमा नै प्रष्ट खोड देखिएको छ। त्यति मात्र होइन, हरेक मापदण्ड पनि ती दुई कम्पनीलाई मात्र मिल्ने गरी राखिएको छ, जसको लागि माथिल्लो तहबाट नै सेटिङ मिलाइएको हो भन्ने सहजै अनुमान गर्न सकिन्छ।
ती दुई कम्पनी अरू नभएर अहिले विमानस्थलमा काम गरिरहेका कम्पनी हुन्। तिनै कम्पनीलाई ठेक्का दिलाउनको लागि विमानस्थलमा अहिलेसम्म पठाएको कामदारको संख्या 250 भन्दा बढी रहेको छ। लोडिङ र अफलोडिङको लागि कुनै योग्यता आवश्यक नभए पनि योग्यता उल्लेख गरिएको छ। त्यस्तै यही वैशाख 13 गते विमानस्थलले सरसफाईको लागि अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरेको थियो, जुन सार्वजनिक खरिद नियमावलीको विपरीत हो। सार्वजनिक खरिद नियमावली 2064 को दफा 11 को उपदफा 2 मा एक चरणको खुल्ला बोलपत्र आह्वान गर्दा 2 करोड रुपियाँ भन्दा बढी र 3 अर्ब रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको खरिदमा राष्ट्रिय स्तरको खुल्ला बोलपत्रको माध्यमबाट प्रतिस्पर्धा गराउनुपर्ने उल्लेख छ। त्यस्तै टेन्डरमा अन्तर्राष्ट्रिय विमानस्थलमा 19 करोड बढीको सरसफाई सम्बन्धी काम गरेको हुनुपर्ने उल्लेख छ, जसले नेपाली कम्पनीलाई विस्थापित बनाउने गरी अन्तर्राष्ट्रिय कम्पनीलाई फाइदा पुग्ने देखिन्छ। त्यसो त यही विषयमा मुद्दा परेर अदालतले यो ठेक्कालाई रोक्का राखेको छ, तर विमानस्थलले भने नियम अनुसार नै बोलपत्र आह्वान गरेको दाबी गरेको छ। हो त्यो अङ्कको हिसाबले त हो, तर कामको गुणस्तरको हिसाबले हामी जान लागेको हो। अङ्कको हिसाबले भन्दा पनि होइन, कामको गुणस्तर भएन, पैसा पनि खर्च भइरहने होइन, अनि कामको गुणस्तर पनि नआउने, आलोचनाहरू भइरहने। त्यसले गर्दाखेरि अब मैले जुन कुराहरू भने होइन, संरचनागत समस्याहरूको कुरा पनि भने नि मैले, ती कुराहरूले गर्दाखेरि अब अलिकति नयाँ सिरामा यसलाई चाहिँ लाने हो कि आलोचनाबाट मुक्त हुनलाई। यसरी ठेक्काको काममा अन्य निकायकै जस्तो विकृति विमानस्थलसम्म पुगेको छ। सुशासनका कुरा चर्को ढङ्गले गर्ने नै नीतिगत तहमा भ्रष्टाचार गरेर पानी माथिको ओभानो बन्न खोजिरहेका छन्। एक्सनमा उत्रिने भनी चर्चा बटुल्न खोज्ने विभागीय मन्त्री प्रेमबहादुर आले सेटिङमा ठूलो अनियमितता हुन लाग्दा पनि किन मौन छन् भन्ने प्रश्न पनि उब्जिएको छ। यो सँगै यस्ता अनियमितताको गन्ध आउँदा पनि न अख्तियार बोल्छ न अन्य निकाय नै। अमेरिकाले प्रस्ताव गरेको इन्डो पेसिफिक स्ट्राटेजी सैन्य गठबन्धन नभएको अमेरिकाले प्रश्न पारेको छ। सांसदहरूले अमेरिकाले प्रस्ताव गरेको इन्डो पेसिफिक स्ट्राटेजीलाई दुई देशबीचको सैन्य गठबन्धन भएको बारे सरकारसँग जवाफ मागेका थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले इन्डो पेसिफिक स्ट्राटेजी सैन्य गठबन्धन नभई मानवीय सहयोगको लागि मात्र भएको स्पष्ट गरेका छन्। एक रिपोर्ट। अमेरिकाले नेपालसँग प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सैनिक सहकार्य गर्ने, संयुक्त विपद व्यवस्थापनमा संयुक्त उद्धार अभ्यास गर्ने, संयुक्त फेलोसिप कार्यक्रम सञ्चालन गर्ने, अन्तर्सञ्जाल योग्यता अभ्यास लगायत प्रस्ताव गरिएको छ। यसै गरी नेपाली सेनाको माग बमोजिम हलुका तथा गैरघातक सैन्य सामग्री पनि अमेरिकाले सहयोग गर्ने उल्लेख छ। कतिपय सत्तारूढ दलकै सांसदहरूले अमेरिकाले नेपालमा सैन्य गतिविधि बढाउन खोजेको भन्दै चासो राखेका थिए। नेपालमा नै सैन्य क्याम्पहरू राख्नका लागि चाहिँ तयारी गर्ने भनेर जसरी लागिरहेको चाहिँ छ, यो निश्चित रूपले चिन्ताको विषय हो र यो अहिले पछिल्लो समयमा यो सम्झौता गर्नलाई अहिले यो चाहिँ 4 तारे जर्नेल चाहिँ आएको बेलामै चाहिँ सम्झौता गराउने भन्ने प्रयास पनि सायद चलिरहेको भन्ने सुनेका थियौँ। सायद अहिले चाहिँ सम्झौता हुन सकेन। हाम्रो राष्ट्र जुन स्थितिमा छ, आर्थिक दृष्टिकोणले सङ्कटमा छ। अब हेर्नु सामरिक दृष्टिकोणले त शेरबहादुर देउवा प्रधानमन्त्रीजीले यो नेपाललाई सैनिक गठबन्धनतिर धकेल्न खोज गरिरहनु भएको छ। यस्तो स्थितिमा यदि कुनै पनि कम्युनिस्ट पार्टी हो भन्ने पार्टीहरू जसले आफ्ना घोषणामा राष्ट्रिय स्वाधीनताका कुरा गरेका छन्, त्यसप्रति उहाँहरू इमान्दार हुनुहुन्छ भने त उहाँहरूले एक ठाउँमा आउनु पर्थ्यो। तर सरकारले भने अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्रामलाई सैन्य सङ्गठन नभएको प्रश्न पारेको छ। संसदमा सांसदहरूको जवाफ दिँदै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले यो प्रस्ताव मानवीय सहयोगका लागि मात्र भएको बताए। एमसीसी पारितका क्रममा पनि यस्तै भ्रम छरिएको स्मरण गर्दै यो सम्झौतालाई पारित गरेर मानवीय सहयोग र प्राकृतिक प्रकोपलाई सम्बोधन गर्नुपर्ने परराष्ट्र मन्त्री डाक्टर खड्काको भनाइ छ। सैन्य संरचनाहरूसँग सहकार्य गरेर मानवीय र प्राकृतिक प्रकोप र साथसाथै कुनै कुनै देशमा जहाँ पेसिफिक पार्टनरसिप भन्ने छ अर्को कन्सेप्ट उनीहरूको, जहाँ बङ्गलादेश, इन्डोनेसिया, टोङ्गो जस्तो देशमा होल उनीहरूले मिलिट्रीले पुरा चाहिँ अस्पतालको जहाजै बोकेर आउँछ र समुद्री आँधी आउँदा धेरै समस्या पर्दाखेरि त्यही उनीहरूले ल्याएको चाहिँ जहाजी अस्पतालबाट दुईटा देशको सेनाको बिचमा सहकार्य उपचार दिने यी कामहरू गर्छन्। केही दिन अघि नेपाल भ्रमणमा रहेका अमेरिकी आर्मी पेसिफिकका कमान्डर चार्ल्स ए फिलनले पनि द्विपक्षीय हितका लागि यो सम्झौतामा चाँडो हस्ताक्षर हुनुपर्ने बताएका थिए। केही दिनपछि प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणका क्रममा यो सम्झौतामा हस्ताक्षर हुन सक्ने बताइएको छ। देउवाको अमेरिका भ्रमणबारे अनेक संशय कायम रहँदा सरकारले भने राष्ट्रहित र सार्वभौम सत्तामा कुनै सम्झौता नगरिने स्पष्ट पारेको हो। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ।
प्राइम न्युज बाँकी नै छ। हामी विश्रामपछि फेरि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरी बुधबारदेखि देशभर मतदाता नामावली संकलन तथा अद्यावधिक कार्य पुनः सुरु गर्ने जानकारी दिएको छ। मतदाता नामावली संकलन तथा अद्यावधिक सम्बन्धमा आयोगले विभिन्न 11 निर्णय गरेको छ। सबै निर्वाचन कार्यालयहरू र सबै जिल्ला प्रशासन कार्यालय एवं 73 वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली संकलन गरिनेछ। यस्तै पेशा, व्यवसाय वा अन्य कुनै कारणले कुनै एक जिल्लामा बसोबास गरिरहेको नागरिकले निजको स्थायी ठेगानामा रहने गरी हाल अस्थायी बसोबास गरिरहेको जिल्लाकै निर्वाचन कार्यालयकै मतदाता नामावली दर्ता गर्न सक्नेछन्। यसैगरी मतदाता नामावलीमा रहेको आफ्नो नाम, ठेगाना, जन्ममिति लगायतका विवरण सच्याउनलाई प्रमाणसहित निवेदन दिएमा नाम दर्ता अधिकारीले आवश्यक निर्णय गरी त्रुटि सच्याउन पाउनेछन्। यस्तै कुनै मतदाताले झुटा विवरण दिई मतदाता नामावलीमा नाम समावेश पाइए त्यस्तो नाम मतदाता नामावलीबाट हटाउनुको उजुरी दिन सकिनेछ। छानबिनपछि नाम दर्ता अधिकारीले त्यस्तो नाम हटाउन सक्ने गरी आयोगले निर्णय गरेको छ। पछिल्लो समय व्यापारी एवं साहुले गरिब निमुखालाई ऋण दिने नाममा चर्को ब्याज असुलेर बिल्ली बाट बनाएका घटना सार्वजनिक भइरहेका छन्। यस्तै क्रममा नवलपरासी, पश्चिम सुस्ता र प्रतापपुरका करिब 300 स्थानीय बासिन्दा मिटर ब्याजको कारण घर खेत गुमाएर बेसहारा भएपछि न्याय खोज्दै प्राइम टेलिभिजनसम्म आइपुगेका छन्। एक रिपोर्ट। दर्शकवृन्द, तराईका विभिन्न जिल्लामा साहु महाजनले विभिन्न नागरिकलाई ठगिएका घटनाहरू प्रशस्त आइरहँदाखेरि सहरमा पनि ठगिएका घटना कम छैनन्। तर दुःखका साथ भन्नुपर्छ, सहरमा अरबौं करोडौं ठगीका मुद्दा र ठगिएका पीडितहरू विभिन्न ठाउँमा न्याय मागेर भौतारिरहँदा या न्यायका लागि विभिन्न निकायमा गुहार्दै गर्दा तराईका विभिन्न जिल्लामा भने महाजन सेठहरूले गाउँमै उठीबास हुने गरी नागरिकलाई ठगिरहेका छन्। सरकारका विभिन्न निकायमा उजुरीका चाङ लागेका छन्, तर कुनै पनि निकायले गम्भीरतापूर्वक न यो केसलाई अनुसन्धान गर्यो न यी ठग जो बानिया परिवारका 4 जना दाजुभाइ छन् न यी ठगलाई सोधपुछ गर्ने र खोज्ने र अनुसन्धान गर्ने काम नै गर्यो। बस पीडितले उजुरीमाथि उजुरी गरे तर न्याय कतै मिलेन र यति बेला उनीहरू काठमाडौँ आएका छन् र हामी आवाज जोड्छौँ, थोरै कुराकानी गर्छौँ। कति पैसा तपाईँले लिनुभएको थियो अनि त्यो पैसा लिएको बापत तपाईँले के राख्नु भएको थियो, अहिले कति तिर्नु पर्यो? 1,27,000 ले ली, हमें 5 लाख रुपया दे दिले भाई और कहता 10 लाख दो। कहिले लिनुभयो तपाईँले पैसा? सर एगो लड़का हमारे पास जेठ छोरा ओके विदेश भेजे खातिर ले आली, तो लड़का का हमारे मेडिकल फेल हो गई, वहाँ जाके लड़का घरे वापस आ गई। क्या साहू महाजन आपको परेशान कर रहा है बारंबार? बहुत सर, धमकी भी देता साहू महाजन। आप प्रहरी प्रशासन सीढ़ियों तक नहीं गए इस बारे में? जो उजुरी लेके आप लोग अभी काठमांडू आए हैं न्याय के लिए, सरकार को झकझकाने के लिए कि हम लोग ऐसे मीटर ब्याज में हम लोगों को लूट रहे हैं साहू महाजन। ए सर गल बनी जा, थाने में गल बनी जा, परासी भी आल बनी जा, सीडीओ में भी गल बनी जा, लेकिन हम पाक के सुनवाई नहीं बा। आप रो रहे हैं अभी? क्यों? मत रहिए। पैसा बुझा देने जा सर, कहे जगह जमीन बेच दा, जौने घर में बांध जा तो जगह जमीन बेचवा कहता, ओकर पैसा बुझा देनी तब वो नहीं मानता। थाना चौकी सब कहे नहीं जा, तब यहाँ आई नहीं जा, मन के कैसे रह जा, बालो बच्चा खदे रहता जाना अरे पर जा बनना पर अपने पीड़ित के में दुख में सर यहाँ आयल बानी से जैसे हमन के अथी करी सुरक्षा। यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीको आवाज हो। यो दृश्यले हामीलाई पनि भावविल बनाउँछ र भन्न मन लाग्छ यो देशमा कानुन छ गरिबका लागि,
कि यो वर्गका लागि कानुनले किन न्याय दिँदैन? यो मूलभूत प्रश्न हो। 1,60,000 ले ले रानी जा 5 साल लड़का गल कमैले सारा पैसा उन्हीं के दिया आइल 5 साल के कमाई दिया गई। अब इनको इतना 6-7-8 लाख रुपया देवे 10 लाख ले तब जाके 1 लाख रुपए कितने साल पहले लिए थे आपने? 7 साल हो गया 5 साल कमा लड़का भेजल उन्हीं के दिया आइल कमाउँदै तिर्दै पनि गर्नुभयो। थोड़ा 50,000 60,000 1 लाख ऐसे दिया आइल बा। अब इनको इतना कि अभी देवे 8-10 लाख रुपया तब जाकर हुई। अब बताई कहाँ से दिया ना 6 कट्ठा खेत बा हुआ डिस्ट्रिक्ट को ले लेवा ना कितना बेच के ले मैं आ लड़का हमार कमा के आई काठमांडू से उतरल ओके आगे भर के पैसा नहीं रहे तब वहाँ से पैसा भेजनी घरे से दूसरे से मांग के तब लड़का घरे आई। यह हमान के समस्या बा। हाथ गोड़ एगो अपांग लड़का बा वो आइल थी परेशानी सुनल तो गिर गई अपांग हो गई बा लड़को हमार। हाम्रो त्यो 8 लाख जति ले थिए अनि 10 लाख तक कमाएर दे सके अनि तिनीहरूले भने थिए कि अझै पैसा चाहियो अनि 14 कट्ठा जग्गा पनि बेचेर दे सके अनि अहिले 15 लाख अझै चाहिन्छ भने छन्। हाम्रो संस्था गाउँपालिकाबाट त्यही हामीहरूको एकजनाको 1 लाख लिएर हामीहरूलाई अब 5 लाख 8 लाख 10 लाख लिइरहेछ। मेरो 2 लाख लिएको ठाउँमा अब त्यसले 18 लाख लिइसकेछ। 8 कट्ठा पानधुर बेचेर दिइसके भने अहिलेसम्म छोडिया छैन। डिस्ट्रिक्ट फुकुवा गरेर कसैको फुकुवा गरेर छैन कसैको फुकुवा गरेर तम्सुक दिए छैन। त्यही हामीहरूको पीडा छ सबैजनाको एउटै पीडा हो। उहाँलाई दिँदाखेरिमा भन्नुहुन्छ उहाँ तपाईहरु अदालत जानुस् यो अदालतको काम हो हामी यो गर्न सक्दैन हामी केही गर्न सक्दैन। हामी अब त्यो पीडितमा अब भएर अदालतमा जाम कि निकायमा जाम हामी चाहिँ सबै ठाउँमा अब डुब्दै घुम्दै यो आफ्नो परिस्थिति आफ्नो दुःख सबै अगाडि पोख्दैछु। आजसम्म हाम्रो केही सुनवाई भयो। सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकाका 300 जना भन्दा बढी स्थानीयलाई ठग्ने बानिया दाजुभाइलाई के नेपाल सरकारको सम्बन्धित मन्त्रालय सिडिओ कार्यालय प्रहरी प्रशासनले कारबाही गर्न सक्दैन? आखिरी उजुरीका चाङमाथि चाङ परेका यी कागजपत्रलाई किन छानबिन गर्न चाहँदैन प्रहरी प्रशासन? यसमा कसको सेटिङ छ कसको मिलोमतो छ? जो न्यायका लागि काठमाडौँसम्म धाइरहेका यी नागरिकको आवाजलाई सुन्ने निकाय को छ? लुम्बिनी प्रदेश की स्वास्थ्य राज्य मंत्री विमला कुमारी ओलीले दाङको तुलसीपुरमा ताण्डव मचाएकी छन्। आफ्नो प्रेमीको घर भन्दै भित्र छिरेर कुटपिट गर्नुका साथै तोडफोड गरेपछि ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। ओलीलाई तत्काल बर्खास्त गर्न नेकपा एमाले लुम्बिनीले माग गरेको छ। एक रिपोर्ट। मंगलबार बिहान 8 बजे स्वास्थ्य राज्य मन्त्री विमला कुमारी ओली एक पीएसओ सहित प्रेमी भनिएका एकराज बस्नेतको तुलसीपुर 5 बस पार्क आलु मण्डीमा रहेको घरमा प्रवेश गरेकी थिइन्। घरभित्र छिरेर उनले मेरो एकराज खोइ भन्दै एकराजकी श्रीमती र छोरीलाई समेत कुटपिट गरेकी थिइन्। राज्यमन्त्री ओलीले कोठाभित्रको दराज तोडफोड गरेकी थिइन्। घटना हुँदा एकराज घरमा थिएनन्। उनका आफन्तहरूले प्रहरीलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी टोली आएर विमलालाई नियन्त्रणमा लिएको थियो। मलाई केही थाहा छैन। 81 आया हो। सांसद विमला ओली यहाँ आइकन 81 जस्तो गर्नु मलाई केही थाहा छैन। यो बारेमा के हो केही थाहा छैन मलाई। गत वर्ष विमला कुमारी ओली र एकराजको फोटो समेत सामाजिक सञ्जालमा बाहिरिएको थियो। तर ओलीले फोटोसप गरेर तस्बिर सार्वजनिक गरेको र एकराज आफ्नो भाइ भएको भन्दै आपत्ति जनाएकी थिइन्। दाङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित सांसद उत्तर कुमार ओलीको सवारी दुर्घटनामा मृत्यु भएपछि रिक्त उक्त क्षेत्रमा तत्कालीन नेकपाले उत्तरकी श्रीमती विमलालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। विमलाले नेपाली कांग्रेसका केशव आचार्यलाई फराकिलो मतान्तरले पराजित गरेर विजयी भएकी थिइन्। सो घटनापछि दाङमा राज्यमन्त्री ओलीलाई कारबाहीको माग गर्दै प्रहरी कार्यालयमा स्थानीय महिलाहरूले प्रदर्शन गरेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुर परिसरमा जम्मा भएर पीडित परिवारले नाराबाजी गरेका हुन्। ओलीलाई इलाका प्रहरी कार्यालय तुलसीपुरबाट जिल्ला प्रहरी कार्यालय घोराही ल्याइएको छ। यसैबीच ओली विरुद्ध इलाका प्रहरी कार्यालय तुलसीपुरमा उजुरी परेको छ। विमलाले घरको बेडरुममै गएर आफू र छोरीलाई कुटपिट गरेको भन्दै मीना भण्डारी बस्नेतले इलाका प्रहरी कार्यालय तुलसीपुरमा किटानी जाहेरी दिएकी छिन्। मीनाले विमला विरुद्ध अभद्र व्यवहारमा जाहेरी दिएकी हुन्।
यस्तै नेकपा एमाले सरकारको मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्ति सर्वसाधारणको घरमा आचरणहीन व्यवहारमा उत्रिँदा समेत मुख्यमन्त्री तथा सरकार जवाबविहीन भएर बसेको आरोप लगाएको छ। आफ्नो पिएसओ सहित परपुरुषको घरमा गएर उनको श्रीमती र परिवारलाई कुटपिट गर्ने, सामान तोडफोड गर्ने, प्रमाण सहितका विषय बाहिर आउँदा समेत मुख्यमन्त्री सहितका मन्त्रीहरू चुप लागेर बस्नु लज्जाको विषय भएको एमाले जनाएको छ। नैतिकता देखाएर तत्काल मुख्यमन्त्रीले बर्खास्त गरेर छानबिनको प्रक्रिया अघि बढाउन एमाले माग गरेको छ। त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू रिले अनसनमा बसेको आज 6औं दिन भएको छ। एमबीबीएस पढ्ने विद्यार्थी तथा बेरियरमा परेका विद्यार्थी अनसनमा बसेका हुन्। करिब 5 वर्षसम्म थ्योरी र प्र्याक्टिकल हुने अध्ययन 2 वर्षमै अयोग्य मानेर विद्यार्थीलाई परीक्षा दिन नपाइने त्रिविका डीएनले बताएपछि विद्यार्थीहरू रिले अनसनमा बस्नु परेको बताएका छन्। करिब 50 लाख तिरेर मेडिकल पढेका विद्यार्थी अहिलेको अवस्थामा घर न घाटको भएका छन्। 6 जनाले आत्महत्या समेत गरेका छन्। 4 पटकसम्म परीक्षा दिन पाए पनि कोरोनाका कारण आफूहरूको तयारी नभएको कारण परीक्षा छाड्नुको साथै पास हुन गाह्रो भएको विद्यार्थीहरूको भनाइ छ। एमबीबीएस पढ्नलाई घरबारीसम्म बेचेर पढेका विद्यार्थीहरू अहिलेको अवस्थामा घर न घाटको भएर बस्दा सरकारले बेवास्ता गरेको उनीहरूको गुनासो छ। 7 वर्षको समय बर्बादीसँगै आफ्नो जीवन र भविष्य नै सकिएको पीडित विद्यार्थीहरू बताउँछन्। हाम्रो माग भनेको हामीले पढ्न पाउनु पर्यो हैन। मेन त सबैभन्दा सुरुमा हामी अब बाहिर निकालिएका विद्यार्थीहरू त त्यहाँ पढ्न पाउनु पर्यो नि। हामीले यतिकै पढा भने पनि भनेको छैन। हामीले पैसा तिरेको छ, हामीलाई परीक्षा लि भने हो। हाम्रो मेन माग भनेकै परीक्षा हो। अब त्यतिखेर उनीहरूले त्यो परीक्षा दिन सक्दैनौँ भनेर भन्यो भने हाम्रो त्यो 4 नम्बरको जुन त्यो पैसा फिर्ता दिने माग छ त्यो उनीहरूले पुरा गरिदिनु पर्यो। र अब आउने विद्यार्थीहरूलाई पनि यही अनुसारको पीडा नहोस् भनेर हैन, यो बेरियर सिस्टममा चाहिँ उनीहरूले परिवर्तन गर्नै पर्छ। त्यसको लागि चाहिँ हामी पछाडि हट्दैनौँ। के अरे हामी चाहिँ के हुन्छ भन्दा +2 मा फिजिक्स, केमिस्ट्री, बायो 3टा इन्डिभिजुअल सब्जेक्टमा 50-50 मार्क्स ल्याइसकेर आइएमले तोकेको एउटा मापदण्ड छ। त्यो मापदण्ड पार गरेर त्यो मापदण्ड पार गरिसकेपछि चाहिँ एउटा इन्ट्रान्स हुन्छ, आइएमले लिने इन्ट्रान्स हुन्छ। त्यो इन्ट्रान्स दिइसकेर हामी एमबीबीएस पढ्न आइसकेपछि हैन, बिचमा एक तरिकाले आइएमले सेट गरेको क्राइटेरिया अनुसार त हामी एमबीबीएस पढ्न इलिजिबल भएर नै एमबीबीएसमा भर्ना हुन आएको हो हैन। अब यसरी इलिजिबल भएर भर्ना भएर आइसकेपछि हामी एमबीबीएस पढ्दै गर्दा सेकेन्ड इयर भनेको एउटा थ्योरी फेज हो। त्यो थ्योरी फेजमा एउटा विद्यार्थीलाई भर्खर एउटा +2 पास गरेको बच्चा दिमागलाई एउटा मेडिकल कलेजमा ल्याएर पढाउँदै गर्दा ऊ त्यहाँको टर्म र टर्मिनोलोजीसँग फ्यामिलियर हुन नै उसलाई 2 वर्ष लाग्छ। आज 6औं दिनसम्म पनि अनसन बस्दा कुनै प्रतिक्रिया नआएका कारण अबको केही दिनमै अनसन मजबुत बनाएर जाने विद्यार्थीहरूले बताएका छन्। प्राइम न्यूज बाँकी नै छ। हामी विश्रामपछि फेरि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बिजनेस न्यूज। विगतको जस्तै धानबाली लगाउने समयमा मल नपाउने समस्याले किसान प्रताडित भएका छन्। राज्यसँग किसानले हार गुहार गरे पनि सरकारको गैर जिम्मेवारपनका कारण यो सिजनमा पनि पर्याप्त मल नपाउने निश्चित प्राय छ। तर पनि सरकार दावी गर्दैछ मल ल्याउँदैछौ। एक रिपोर्ट। सोमबार प्रमुख प्रतिपक्षी दल एमाले प्रतिनिधि सभामा मलको अभावको विषय जोडतोडले उठायो। खेतीपातीको बेलामा पनि सरकार मल दिन असक्षम भएको भन्दै चर्को आलोचना भयो। लाचारीपूर्वक कृषि मन्त्री महेन्द्र राय यादवले जवाफ दिए मल आउने प्रक्रियामा छ। कृषि मन्त्रीले लाचार अभिव्यक्ति दिएको भोलिपल्ट हामीले सरकारसँग कति मल मौजदात छ सोधखोज गरेका छौं। सरकारी निकायहरूले दिएको तथ्याङ्क अनुसार यस सिजनमा करिब 2 लाख मेट्रिक टन मल आवश्यक छ, तर सरकारसँग मुस्किलले 20,000 मेट्रिक टन पनि मल छैन। यो आँकडाले भन्छ किसानले समयमा मल नपाउने निश्चित छ। सरकारले तदारुकता नदिएका कारण मल अभाव भएको माओवादी नेता एवं पूर्व कृषि मन्त्री हरिबोल गजुरेलको भनाइ छ। होइन त शेरबहादुर युद्धकालमा शेरबहादुर चाहिँ बेल्जियममा चाहिँ हतियार लिन आफै जानु भएन होइन, बेल्जियममा हतियार लिन त्यहाँ किन अड्क्यो भनेर आफै गएको होइन। त्यही तत्परता अहिले मलमा भएर होइन भोलि इन्डिया गयो नि त हुन्छ होइन, गएर एउटा सिरियस बहस पनि हुन्छ। भोलि चाइना गएको बङ्गलादेश गएको होइन,
अब किसानलाई चाहिँ के अरे कृषि उत्पादन वृद्धि गर्ने हामी भन्छौँ मल अहिले छैन भनेपछि त अब यो त ब्याकफायर भयो नि त। तथ्याङ्क अनुसार नेपालमा कृषिका लागि प्रति वर्ष 8 लाख मेट्रिक टन मल आवश्यक पर्छ। धान खेतीका लागि मात्र पनि 2 लाख मेट्रिक टन जति मल आवश्यक पर्छ। तर अहिले सरकारसँग केही हजार मेट्रिक टन मात्रै मल छ। अहिले सरकारसँग 5000 मेट्रिक टन युरिया, 7091 टन डिएपी, 6971 टन पोटास र 100 मेट्रिक टन कृषि चुन छ। यति परिमाण बराबरको मल त अबको केही दिनमै खपत हुने निश्चित छ। त्यसपछि किसानहरूको बिजोग हुनेछ। धान रोपाइँका लागि 20,000 मेट्रिक टन मल भित्र्याउँदै गरेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको भनाइ छ। सल ट्रेडिङसँग रासायनिक मल कुरा गर्नुपर्दा अब हामीले अहिले हामीसँग मौजदातको कुरा गर्नुपर्दा भर्खरै हाम्रो 20,000 टन डिएपी नेपाल भित्र रहेको अवस्था छ कलकत्ताबाट हैन। करिब 20,000 हाम्रो कलकत्तामा हामीलाई नेपाल सरकारले भर्खरै स्वीकृति दिएअनुसार टेन्डर 20,000 आउने हो। 20,000 मध्ये 13,000 नेपाल आइसकेको अवस्था छ र 13,000ले हामीले हाम्रो सम्पूर्ण कार्यालयहरूमा हामीले चलान गरिसकेका छौँ। मलको हाहाकार भइरहेको बेला अपुग मल G2G मार्फत भित्र्याउन प्रयास भइरहेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल कहिले आउँछ भन्ने प्रश्न जवाब भने लिमिटेडसँग छैन। धान खेतीको लागि त यो परिणामले पुग्दैन। त्यसको लागि चाहिँ अब भएका अहिलेका ग्लोबल टेन्डरबाट चाहिँ आपूर्ति हुने मल मध्येबाट अलि चाँडो चाहिँ आपूर्ति गरिदिनु पर्यो भनेर हामीले चाहिँ त्यस्तो सप्लायरहरूलाई चाहिँ अनुरोध गरेको अवस्था हो र नेपाल सरकारले G2G मार्फतबाट चाहिँ यो धान खेतीको लागि चाँडो मल ल्याउने प्रक्रियामा अगाडि बढिरहेको अवस्था पनि छ। मलकै अभावले पनि नेपाल कृषि उत्पादनमा आत्मनिर्भर बन्न सकेको छैन। सरकारले मल खरिदका लागि बजेट विनियोजन गरेको छ। कृषि सामग्री कम्पनी लिमिटेडलाई मल महँगिएका कारण विनियोजन गरेको बजेट मल खरिदका लागि पर्याप्त नभएमा बजेट थप्ने गरी कृषि सामग्री कम्पनी लिमिटेडलाई मल खरिदका लागि जिम्मेवारी दिएको छ। मल नेपालमा उत्पादन नभए पनि समयसीमा राखी खरिद प्रक्रिया थालेको भए अन्तिम समयमा किसानहरू तडपिनु पर्ने स्थिति आउने थिएन। राज्यका जिम्मेवार निकायले हरेक पल्ट दोहोर्याउने यस्तो गल्ती अर्को वर्ष नहोस् भनी अहिलेदेखि नै खबरदारी गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश नेपालीका साथमा सुस्मन विश्वकर्मा, काठमाडौँ। सरकारले हालै ल्याएको बजेटमा स्वदेशी उद्योगहरूलाई निरुत्साहित गर्ने नीति लिएको भन्दै बजेटमा भएका विभेद र त्रुटि तत्काल सच्याउनका लागि उद्योगी तथा व्यवसायीहरूले माग गरेका छन्। उनीहरूले बजेटमा गरिएको विभेद नसच्याए तत्काल आन्दोलन गर्ने पनि चेतावनी दिएका छन्। एक रिपोर्ट। रिपोर्टर्स क्लब नेपालमा मंगलबार पत्रकार सम्मेलन गर्दै सेनिटरी प्याड उत्पादन संघका अध्यक्ष डोरनाथ अधिकारी र उद्योग किरण साक्ले आफूहरूको माग पूरा नभए कडाभन्दा कडा आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी दिएका हुन्। नेपाल सेनिटरी प्याड उत्पादक संघका अध्यक्ष डोलराज अधिकारीले 6,000ले रोजगारी पाएको सेनिटरी प्याड उद्योग आज सरकारले बजेट मार्फत लिएको गलत नीतिका कारण धराशायी बनेको आरोप लगाएका छन्। केही दिन हामीलाई टाइम दिनुस्, धैर्य हुनुस् भन्ने आश्वासन दिएको हुनुहुन्छ। त्यसले हामीले केही दिन हामी धैर्य छौँ। यदि भएन भने ठुलो हामीले आन्दोलन गर्छौँ भन्न चाहन्छु। गत 2077-78 सालमा नेपाल आफैले 3 अर्बको सेनिटरी प्याड उत्पादन गरेको उनले सुनाए। यदि माग सुनवाई नभए केही दिनभित्रै 6,000 मजदुर र सबै उद्योगीहरूले संसद भवन र सिंहदरबार घेर्ने चेतावनी दिए। साक स्टिलका सञ्चालक किरण साकले डन्डीको विषयमा धेरै पटक मिडियामा आएको बताए। पुरानो समस्या अझै पनि सरकारले सम्बोधन नगरेको भन्दै उनले दुखेसो पोखे। देशमा हामी उद्योग गर्छौँ, उद्योग गरेपछि हामी पनि 2 पैसा कमाउँ, हाम्रो मजदुरले पनि 2 पैसा कमाओस्, सरकारले पनि राजस्व पाओस् भन्ने किसिमको हिसाबले हामी अगाडि बढ्ने हो। अब जुन इन्डस्ट्रीहरू एउटा इन्डस्ट्रीमा 2-2, 3-3, 4-4 अरब इन्भेस्ट भएको 24-25 वटा उद्योग डुबिने किसिमको बजेट लास्ट इयर आयो। अहिलेको बजेटको विषयमा बोल्दै साकले 24-25 वटा उद्योग बन्द गर्ने खालको बजेट ल्याएको टिप्पणी गरे। उनले प्रश्न गरे, स्पोन्ज आइरनमा मात्र किन अन्तःशुल्क बढाइयो? धेरै कमाएका उद्योगलाई थोरै भन्सार र अन्तःशुल्क निशुल्क गरेर देश नचल्ने भन्दै साकले आक्रोश पोखे।
उनले अब पनि माग समुदन नभए पुराना पीडित उद्योगी र अहिलेको नयाँ बजेटबाट पीडित बनेका नयाँ उद्योगीहरू मिलेर संयुक्त रूपमा आन्दोलनमा जाने चेतावनी दिए। अब इन्टरनेशनल न्यूज। अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानको विषयमा चीनलाई चेतावनी दिएको केही सातापछि बेजिङले कडा प्रतिक्रिया जनाउँदै ताइवानको स्वतन्त्रताका निम्ति गरिने जुनसुकै प्रयासलाई दृढतापूर्वक प्रतिवाद गर्ने बताएको छ। आइतबार चिनिया रक्षा मन्त्री जनरल वे फङले ताइवानको स्वतन्त्रताका लागि अमेरिकाले आधारभूत रूपमा सघाइरहेको आरोप लगाउँदै ताइवानबारे अमेरिकाले आफ्नो वाचा तोडिरहेको र चिनिया मामिलामा हस्तक्षेप गरिरहेको बताएका थिए। अमेरिकी राष्ट्रपति बाइडेनले लडाकु विमानहरू ताइवान नजिक उडाएर चीनले खतरासँग खेलिरहेको भनी टिप्पणी गरेपछि चिनिया रक्षा मन्त्रीको यस्तो प्रतिक्रिया आएको हो। ताइवानमाथि आक्रमण गरिए सैनिक ढङ्गले प्रतिरक्षा गर्ने पनि बाइडेनले प्रतिबद्धता जनाएका थिए। अब स्पोर्ट्स न्यूज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपालमाथि लगाएका सबै प्रतिबन्ध हटाएको छ। यसअघि आईसीसीले प्रतिबन्ध फुकुवा गरे पनि नेपाललाई कन्ट्रोल फन्डिङमा राखेको थियो, तर अहिले कन्ट्रोल फन्डिङबाट पनि हटाएर सबै खालका नियन्त्रणबाट फुक्का गरेको हो। क्यानले मंगलबार एक विज्ञप्ति निकाल्दै आईसीसीले जेठ 30 गते पत्र मार्फत कन्ट्रोल फन्डिङ पूर्ण रूपमा फुकुवा भएको उल्लेख गरेको जनाएको छ। कन्ट्रोल फन्डिङ फुकुवासँगै नेपालले आईसीसीबाट अन्य एक दिवसीय मान्यता प्राप्त राष्ट्र सरहको आर्थिक अनुदान र गतिविधि गर्न पाउने पनि क्यानले स्पष्ट पारेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल सुपर लिग एनसीएल भदौ 25 देखि आयोजना गर्न अनुमति दिएको छ। एन्फाले एनसीएल आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणालीलाई पत्र लेख्दै प्रतियोगिता आयोजना गर्नका लागि भदौ 25 देखि कार्तिक 5 गतेसम्मको लागि स्वीकृति प्रदान गरेको हो। पछिल्लो समय ए डिभिजन क्लबहरूले असन्तुष्टि जनाएपछि एनसीएलको आयोजना विवादमा परेको थियो। एनसीएलमा यस पटक 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। यस वर्ष 3 टिमलाई थप गर्दै एनसीएलले प्रतियोगिता खेल्ने टिमको संख्या 10 पुर्याएको हो। यसपटक विराटनगर सिटी एफसी, बिरगन्ज युनाइटेड एफसी, फुटबल लुम्बिनी एफसी, धनगढी एफसी, एफसी चितवन, झापा एफसी, काठमाडौँ रेजर्स एफसी, ललितपुर सिटी एफसी र पोखरा थन्डर्स र स्पोर्टिङ इलाम एफसी दी मेचीको सहभागिता हुनेछ। यस्तै प्रतियोगिता काठमाडौँ र पोखरामा सञ्चालन गर्ने आयोजकको तयारी रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। अर्थमन्त्री शर्माले राष्ट्रघात गरेकाले राजीनामा गर्न एमालेको माग। अनधिकृत रूपमा करको दर परिवर्तन गराउने विदेशी भएको आशंका। शर्माले स्पष्टीकरण दिन खोजेपछि अवरोध। त्रिभुवन विमानस्थल र नेपाल वायु सेवा निगमद्वारा स्वार्थ मिल्ने समूहको सेटिङमा ठेक्काको प्रपञ्च। मन्त्री प्रेम आले मौन। अख्तियार जस्ता निकायको पनि ध्यान पुगेन। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे दलहरूमा संशय। प्रस्तावित सैन्य सम्झौता स्पष्ट पार्न सत्तारूढ सांसदकै माग। राष्ट्रहित विपरीत सम्झौता नहुने परराष्ट्र मन्त्रीद्वारा जानकारी। नवलपरासी पश्चिमको सुस्ता र प्रतापपुरका 300 घर परिवार चर्को मिटर ब्याजबाट बेचल्ली। स्थानीय प्रशासनको बेवास्ता। न्याय खोज्दै प्राइम टेलिभिजनमा। लुम्बिनी प्रदेश राज्य मन्त्री विमला ओलीको अमर्यादित व्यवहार। प्रेमीको घर गएर श्रीमती र छोरीमाथि हातपात। स्थानीय आक्रोशित। मन्त्रीबाट बर्खास्त गर्न माग। ताइवानको विषयमा चीन अमेरिका आम्ने सामने। ताइवानको स्वतन्त्रताको लागि गरिने जुनसुकै प्रयासको कडा प्रतिवाद गर्ने चीनको चेतावनी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीद्वारा नेपालमाथि लगाएका सबै प्रतिबन्ध फुकुवा। अन्य एक दिवसीय मान्यता प्राप्त राष्ट्र सरह आर्थिक अनुदान र गतिविधि गर्न पाउने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।